आजको अर्को महत्त्वपूर्ण क्लास सुरु गरौँ है त। र अब हामी चाहिँ आम निर्वाचन प्रक्रिया भन्ने पढ्दैछौँ है। आम निर्वाचन प्रक्रिया अब यो लेसनबाट चाहिँ कस्तो किसिमको प्रश्नहरू सोधिन्छन् हैन, त्यसको बारेमा पनि हामीले अलिक बढी जान्नुपर्ने हुन्छ। हामीले आम निर्वाचन प्रक्रिया कसरी सम्पन्न हुन्छ भन्ने थाहा पाइसक्यौँ हैन, र निर्वाचनमा कस्ता कस्ता सामग्रीहरू प्रयोग गरिन्छन्, निर्वाचन आयोगको काम के हो, त्यसै गरी मतदान अधिकृतको काम के हो, निर्वाचन अधिकृतको काम के हो भन्ने कुराहरू गरेको थियौँ। अब योसँग सम्बन्धित विभिन्न क्वेसनहरू छन्, यही क्वेसनहरूको बारेमा म भन्छु र त्यसको उत्तर कसरी लेख्ने भन्ने बारेमा पनि भन्छु। जस्तै निर्वाचनताका चाहिँ ठुलो सङ्ख्यामा मतपत्रहरू बदर हुने गर्दछ है। यो मतपत्र बदर हुन नदिन के गर्नु पर्ला भनेर किसिमको क्वेसन सोधिन्छ। ओके, सो मेनी vote go invalid during election, what should be done to stop it भन्ने कुरा है। यो चाहिँ कस्तो भने मतपत्र बदर भनेको के हो है, मतपत्र बदर भन्नाले के हुन्छ, पहिले यो कुरा हामीले बुझ्न जरुरी छ। यो मतपत्र बदर हुनु भन्नाले चाहिँ भोट खसालिसके पश्चात हैन, उक्त मतपत्रमा राइट स्ट्याम्पिङ नहुँदाखेरि हैन, चिन्ह लगाउने ठाउँमा नलगाउँदा अर्थात् गलत ढङ्गबाट लगाउँदाखेरि उक्त मतपत्र चाहिँ गनिँदैन है। यसलाई चाहिँ के भनिन्छ, मतपत्र बदर हुनु भनिन्छ। भनेको मतलब के, गल्ती हो है। मतदान गर्ने कतिपय तरिकाहरू नजानेको कारणले गर्दाखेरि मतपत्रहरू के हुन्छ, बदर हुने गर्दछ। अर्थात् मतपत्रहरू चाहिँ त्यो क्यान्सल हुन्छ, इनभ्यालिड हुन्छ, इट विल नट बी काउन्टेड। यसलाई हामी के भन्छौँ, मतपत्र बदर हुने। अब यसलाई रोक्न के गर्नु पर्ला भनेर प्रश्न चाहिँ बारम्बार सोधिने गरेका छ अगाडि हैन। जस्तै अब विशेष गरी के हुन्छ त भन्दाखेरि हामीले मतपत्रमा चाहिँ स्वस्तिक चिन्ह त बुझ्नुहुन्छ होला हैन, स्वस्तिक चिन्ह चाहिँ प्रयोग गर्छौँ र आफूलाई मनपर्ने पार्टीको जुन चुनाव चिन्ह छ त्यो चुनाव चिन्हको छेउमा हामीले स्वस्तिक छाप चिन्ह लगाउँछौँ। त्यो लगाउँदै गर्दाखेरि गल्ती भयो भने हैन, त्यो बदर भएको भनेर बुझ्न सकिन्छ है। मानिलिउँ कुनै एउटा सूर्य भन्ने एउटा चाहिँ निर्वाचन चिन्ह छ। अब स्वस्तिक छाप लगाउँदाखेरि यसको नजिक यो रेखालाई पनि छुनु भएन, तलको रेखालाई पनि छुनु भएन हैन। यो ढङ्गबाट लगाउने चाहिँ यसको तरिका हो। यद्यपि के हुन्छ भन्दा धेरैजसो मतपत्रहरूमा यो स्ट्याम्पिङ के हुन्छ, गलत ढङ्गबाट हुन्छ, यता छोको हुन्छ कतिपय स्थानमा हैन। कहीँ चाहिँ अब नजानेको कारणले गर्दाखेरि यता बाहिर गइरहेको हुनसक्छ। यस्तो कुराहरूले के गर्छ, मत बदर गर्छ, उक्त मत काउन्ट हुँदैन है त। यो मतपत्र बदर हुने कुरालाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर हाम्रो यहाँ एक्सर्साइजमा चाहिँ क्वेसनहरू गरिएको छ।
भइहाल्छ होइन। र यो त्यस्तो गाह्रो क्वेसन पनि होइन है, एकदमै सजिलो क्वेसन छ। अब खासमा मतदाता शिक्षा प्रभावकारी भएन भने के हुन्छ, मतपत्र चाहिँ बदल हुन सक्छ। त्यस कारणले गर्दाखेरि मतदाता शिक्षालाई प्रभावकारी बनाउने हो है एउटा कुरो। वी हेभ टु मेक इलेक्सन भोटिङ एजुकेसन इफेक्टिभ होइन, यसलाई प्रभावकारी बनाउने। अर्को कुरो नमुना मतदान गर्न सकिन्छ होइन, कन्डक्टिङ मोडल इलेक्सन बिफोर इलेक्सन है। अब इलेक्सन अर्थात् निर्वाचन हुनुभन्दा अगाडि होइन नमुना मतदान गर्न सकिन्छ। त्यसको अर्थ मतदान कसरी गर्ने भनेर चाहिँ के गर्ने त, एक किसिमको प्र्याक्टिस गराउने मान्छेहरूलाई, विशेष गरी वृद्ध अनपढ होइन इन्टरेक्ट भन्छौँ हामी, यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले सिकाउनु पर्यो होइन त। त्यस कारणले गर्दाखेरि यो कुरा गरियो भने लगभग केही मात्रामा हामी यो मतपत्र बदल हुने कुरालाई चाहिँ रोक्न सक्छौँ है। अब यो प्रश्न आयो के हो, त्यो भने इनभ्यालिड हुनु, मतपत्र चाहिँ बिग्रिनु है। मतपत्र बिग्रियो भने त्यो के हुन्छ, काम हुँदैन होइन। त्यस कारणले बिग्रिन दिनु भएन, त्यसको लागि मतदाता शिक्षा प्रभावकारी गराउनु पर्यो है। यो चाहिँ एउटा क्वेसन जुन सोध्न सकिने बढी महत्त्वपूर्ण। अब यो आफै ट्राई गर्नु होला, इजी छ यो है। अब मतदाता नामावली तयार गर्ने काम कुन निकायको हो भनिएको छ, त्यो चाहिँ पक्कै पनि निर्वाचन आयोगको हो। त्यसै गरेर योग्यता कति चाहिन्छ संसदीय सङ्घको चाहिँ सदस्य हुन भनेको छ, त्यो पनि कुरा गऱ्यौँ हामीले। र मतदान अधिकृतका कामहरू के हो भन्दा मतदान केन्द्रमा चाहिँ अत्यन्तै शान्तिपूर्वक ढङ्गबाट मतदान प्रक्रियालाई सम्पन्न गर्नु, शान्ति सुरक्षा मिलाउनु, आवश्यक परेको खण्डमा चाहिँ मतदान स्थगन गर्नु होइन, र सम्पूर्ण मतदान केन्द्रमा उपस्थित कर्मचारीहरूलाई कामप्रति जिम्मेवार बनाउनु होइन। मतदान केन्द्रमा चाहिँ भिडभाड हुन नदिनु, अर्थात् व्यवस्थित तरिकाले चाहिँ भोट खसाल्ने वातावरण सिर्जना गर्नु होइन। दिस क्यान बी भेरियस टास्क वर्क्स अर फङ्सन्स अफ पुलिङ अफिसर है त। ही क्यान म्यानेज सेक्युरिटी, ओके, ही क्यान conduct election in a peaceful and fair environment, okay. In case any hurdles problem occur, he has right to solve that. He has to maintain very tight security, okay, during the poll. Similarly, he has to aware people about right ways of voting before it starts. So there are various such type of functions of polling officer. यो चाहिँ मतदाता अधिकृतको चाहिँ काम हो है। त्यो पनि हामीले बुकमा प्रष्ट रूपमा भनिएको छ, गर्न सक्छौँ। हिजो हामीले लेखेको छ नि होइन, हिजो हामीले लेखिसकेका छौँ है। त्यही कुरो योग्यता भनेको क्वालिफिकेसन हामीले दुईटा लेखेका छौँ होइन। अलराइट, ठिक छ। त्यसमा अब अरू कुराहरू हामीले के भनेका थियौँ पहिलो पोइन्टमा भने राष्ट्रपति र उपराष्ट्रपतिको उम्मेदवार हुन कम्तीमा 45 वर्ष पुरा गरेको हुनुपर्ने भनेको छौँ है। अर्को कुरो के भन्यौँ भने प्रतिनिधि सभाको सदस्य बन्न 25 वर्ष कम्तीमा र राष्ट्रिय सभाको सदस्य बन्नको लागि 35 वर्ष भन्यौँ है त। र त्यसै गरी अब अर्को पोइन्ट चाहिँ के हुन सक्छ भने यसलाई सबैभन्दा पहिले कम्प्लिट गरौँ है त। अब थर्ड पोइन्टमा चाहिँ गाउँसभा वा नगर सभा सदस्य बन्नको लागि उम्मेदवार को उमेर कम्तीमा 21 वर्ष हुनुपर्दछ।
एज बार for the candidate of village assembly and municipal assembly is at least 21 years. यो भनेको जस्तै गाउँपालिका अध्यक्ष बन्नु पर्यो भने गाउँपालिका उपाध्यक्ष सदस्यहरू भयो, त्यसै गरी नगरपालिकामा को हुन्छ, मेयर, उपमेयर हैन, अर्थात् हामी नगर प्रमुख भन्छौँ हो। यस्तो उम्मेदवारहरूको लागि चाहिँ कम्तीमा कति 21 वर्ष चाहिँ पुरा गरेको हुनुपर्छ है। जस्तै अगाडि हामीले काठमाडौँ महानगरपालिकाको चुनाव हुँदाखेरि 21 वर्ष मात्र पुगेको रन्जु दर्शना भन्ने एकजना महिला चाहिँ यो मेयरको रूपमा उम्मेदवारको रूपमा उठेको थिएन। यद्यपि उनले धेरै मत पनि ल्याइन् तर जित्न चाहिँ सकिनन् हैन। अब फ्रेस क्यान्डिडेटहरू हैन, नयाँ जोस जाँगर भएका युवाहरू चाहिँ यसमा सामेल हुन पाउने भयो हैन। यो एउटा हो। त्यसै गरी should have high moral character, है, उच्च नैतिक चरित्र भएको हुनु पर्यो, भनेको अनुशासित हुनु पर्यो, इमानदार हुनु पर्यो हैन। Not should not have been punished, should not have been punished by any law in criminal offense, भनेको कुनै अपराधिक कार्य गरेर सजाय पाएको अर्थात् कानुनले अयोग्य ठहर गरेको व्यक्ति चाहिँ यसको उम्मेदवार हुन सक्दैन है। कुनै पनि निर्वाचनमा उम्मेदवार हुन पाउँदैन भनिएको छ। कुनै पनि कानुनले अयोग्य ठहर नगरेको वा अपराधिक कार्य गरेर सजाय नपाएको हुनु पर्यो है। त्यसै गरी द क्यान्डिडेट should be a नेपाली सिटिजन, उम्मेदवार नेपाली नागरिक भएको हुनुपर्दछ है। यिनीहरू चाहिँ के हो त, योग्यताहरूमा यी कुराहरू लेख्ने है। क्वालिफिकेसन टु बी रिक्वायर्ड फर बिङ क्यान्डिडेट इन इलेक्सन है। स्पेसल्ली दिज क्वालिफिकेसन क्राइटेरिया आर फर all type of candidates that range from local bodies to federal bodies, okay, provincial assembly, similarly House of the Representative and National Assembly. Okay. Should have high moral character. Okay.
जानुपर्ने क्वेसन रहेको छ। निर्वाचन घोषणा पत्र भनेको के हो है? यो भनेको व्हाट डू यू मीन बाय इलेक्सन म्यानिफेस्टो है त? यो क्वेसन पनि जारी राख्न आवश्यक छ, निर्वाचनसँगै सम्बन्धित महत्त्वपूर्ण कुरा भएको हुनाले। हजुर म यसको कुरा गर्दैछु। यो सबैभन्दा पहिले यसलाई सक्नु होला, सकिएको छ भने यसको बारेमा छ। अब निर्वाचन घोषणा पत्र भन्ने एउटा शब्द छ, यो राजनीतिक शब्द भयो। घोषणा पत्र भनेको के हो भने निर्वाचन हुनुभन्दा अगाडि निर्वाचनमा भाग लिने विभिन्न राजनीतिक दलहरूले निर्वाचन जितिसके पश्चात यदि सरकारमा गएको खण्डमा के काम गर्ने भनेर एउटा प्लान बनाउँछ र उक्त प्लान उनीहरूको नीति नियमसँग सम्बन्धित एउटा डकुमेन्ट पेपर नै के हो? निर्वाचन घोषणा पत्र हो। विशेष गरेर निर्वाचन घोषणा पत्र मतदातालाई फकाउनलाई, कन्भिन्स गर्नलाई गरिन्छ हैन। विभिन्न प्लानहरू देखाउँछन् उनीहरूले। मतदान माग्ने मतदानको मत माग्ने बेलामा चाहिँ विभिन्न ठाउँमा उनीहरू कार्यक्रममा सामेल भएको बेलामा यो घोषणा पत्र बाँड्ने र आफ्ना भावी योजनाहरू के रहेका छन् त निर्वाचन जितेपछि त्यो कुराहरू चाहिँ सुनाउने गर्दछन्। यसलाई त्यसैलाई घोषणा पत्र भनिने हैन त। जस्तै विशेष गरेर धेरैजसो पोलिटिकल पार्टीहरूले चाहिँ अत्यन्तै महत्त्वकांक्षी योजनाहरू बनाएको देखिन्छ। त्यसको मतलब कतिपय उनीहरूका प्लान पोलिसीहरू यस्ता हुन्छन् कि त्यो साँच्चीकै हैन व्यवहारमा उतार्न सजिलो छ त हैन, साँच्चीकै सफलतापूर्वक त्यो कार्यहरू गर्न सकिन्छ त भन्ने प्रश्नहरू आउँछ हैन। जस्तै एमालेको कुरा गर्ने हो भने त अहिले त नेपाल कम्युनिस्ट पार्टी भनौँ, नेपाल कम्युनिस्ट पार्टीको घोषणा पत्रमा जति पनि कुरा उल्लेख भएका थिए त्यो सबै प्राप्त भएको छैन हैन। सबै युवालाई चाहिँ रोजगार सृजना गर्ने हैन, पूर्व पश्चिम चाहिँ रेल जोड्ने, पानी जहाज ल्याउने भन्ने जस्ता कुरा थिए हैन। यी कुराहरू भनेको के छन्? घोषणा पत्रमा मात्र सीमित छन् है र ती प्राप्त गर्न सकिएका छैनन् हैन। अब उनीहरूले किन घोषणा पत्र तयार गर्छन् त भन्दा मत चाहिँ जनताको मत चाहिँ उनीहरूलाई धेरैभन्दा धेरै प्राप्त गर्नु छ। त्यसकारणले कसरी हुन्छ निर्वाचनको बेला राजनीतिक दलको एउटा फोकस के हुन्छ त भन्दा मतदातालाई रिझाउने, फकाउने। त्यसमा उनीहरूले अत्यन्तै महत्त्वकांक्षी हैन, सुन्दाखेरि वाउ हो र यस्तो पो गर्ने रहेछ भन्ने टाइपको अनुभूति हुने किसिमका विभिन्न योजना प्लान पोलिसीहरू लिएर आउने गर्दछन् र विस्तृत रूपमा चाहिँ एउटा बुकलेट बनाएर लेखिएको हुन्छ र त्यो बाँडिन्छ विशेष गरेर निर्वाचन हुनुभन्दा ठ्याक्क अगाडि। यसैलाई के भनिन्छ त? घोषणा पत्र भनिन्छ। र निर्वाचनको बेला कतिपय भाइ बहिनीहरूले थाहा पाएको देखेको हुनसक्छ है। र इनकेस कोही कुनै पनि राजनीतिक दलको कार्यकर्तासँग नजिक वा कार्यकर्ता भएको भए पक्कै पनि यसको बारेमा चाहिँ थाहा हुन्छ। सो इलेक्सन म्यानिफेस्टो इज अ डकुमेन्ट containing various plan and policy of political parties that is published before an election हैन त। त्यो चाहिँ निर्वाचन सुरुभन्दा अगाडि चाहिँ पोलिटिकल पार्टीहरूले पब्लिस गरेको र बृहत योजनाहरू समेटिएको एउटा के हो? यो लिफलेट जस्तो बुकलेट हो। यो
बुकलेट भनेको पुस्तिका भन्छ नि, सानो पुस्तक होइन, यसलाई भनिन्छ निर्वाचन घोषणा पत्र। यसको बारेमा पनि धेरैचोटि क्वेसन सोधिएको हुनाले निर्वाचन घोषणा पत्र भनेको निर्वाचन हुनु अगाडि विभिन्न राजनीतिक दलहरूले आफ्ना भावी योजना तथा नीति नियमहरू समावेश गरी निर्माण गरेको पुस्तिका हो। यसरी हामी यसलाई डिफाइन गर्न सक्छौँ, अन्य ढङ्गबाट पनि सकिन्छ। An election manifesto is a document or a booklet prepared by political parties contesting for the election, which includes various plans, policies, and the ideology of concerned political party. Okay. An election manifesto is a document or a booklet prepared by political parties contesting for the election, which includes various plans, policies, and the ideology of concerned political party. आइडियोलोजी भनेको सिद्धान्त विचार। प्रत्येक पोलिटिकल पार्टीको आफ्नै के छ, सिद्धान्त छ, विचार छ। कांग्रेस पार्टीको सिद्धान्त र कम्युनिस्टको सिद्धान्त एकै किसिमको हुँदैन हैन। त्यस कारणले गर्दाखेरि यसरी आफ्नो आइडियोलोजी, विचार, सिद्धान्त सहित यदि उनीहरूले निर्वाचनमा जिते भने के गर्ने त हैन, किनभने उनीहरूलाई चाहिँ मतदातालाई फकाएर धेरै मत प्राप्त गर्नु छ हैन। त्यस कारणले यी कुराहरू समेटेर निर्माण गरिएको महत्त्वपूर्ण एउटा पुस्तिका अर्थात् डकुमेन्टलाई चाहिँ हामी के भन्छौँ, यो इलेक्सन म्यानिफेस्टो भन्छौँ। ल अब जनरल इलेक्सन प्रोसेस चाहिँ लगभग समाप्त भएको छ। अब यसपछि यो सँगै सम्बन्धित अर्को पाठ रहेको छ, त्यसको बारेमा हामी थोरै छलफल गर्छौँ। त्यो हो निर्वाचनमा नागरिकको भूमिका भन्ने है, रोल अफ सिटिजन इन इलेक्सन। पाठै आम निर्वाचन हो र यहीसँग सम्बन्धित हामीले क्वेसन आन्सरहरू छलफल गरेको केही छ। यति मात्रै हो नि, यति मात्र हो। केही छ भाइको यहाँबाट आउने हो यिनीहरू मात्रै है। अब योभन्दा बाहेक कुराहरू आउँदैन। मैले लगभग सबै समेटेको छ। आए पनि त्यस्तो गाह्रो गर्नै नसक्ने भन्ने आउँदैन, आइहाल्यो भने है। त्यस कारणले महत्त्वपूर्ण कुराहरू चाहिँ यति नै हो। अब यसपछि अर्को हाम्रो एकाइ 5 अन्तर्गत पाठ 8 रहेको छ है। निर्वाचनमा नागरिकको
भूमिका ओके यो चाहिँ 5.8 रोल अफ द सिटिजन्स इन इलेक्सन च्याप्टरको नाम हो हजुर निर्वाचनमा नागरिकहरूको भूमिका यो चाहिँ निर्वाचन पाठसँगै सम्बन्धित अर्को महत्त्वपूर्ण पाठ रहेको छ र यो लेसनबाट पनि क्वेसन महत्त्वपूर्ण रूपमा आउन सक्छ भनेर हामी भन्न सक्छौँ। यद्यपि युनिट 5 बाट चाहिँ च्याप्टरको नाम हो सबै च्याप्टरबाट आउँदैन, यद्यपि आउँदाखेरि 7 अङ्कपछि प्रश्न सोधिने गर्छ। हजुर यो चाहिँ च्याप्टरको नाम है, यो चाहिँ पाठको नाम 1.5 पाठ 8 है त। आशा छ भाइ बहिनीहरू सबैले घोषणा पत्रको बारेमा थाहा पाउनु होला है। अब लेट्स डिस्कस अबाउट रोल अफ citizen in election. So citizen means your people, okay, those especially ones who vote in election. All right, what type of role they should play during election, before and after. Especially we will be talking about citizens role, their duty, responsibility during election. All right, so अब नागरिकको भूमिका भनेको के हो? नागरिक भनेको जनताहरू, मान्छेको भूमिका भनेको रोल। निर्वाचनको समय एकजना व्यक्तिको जिम्मेवारी के हुन्छ त हैन, अर्थात् भनौँ मानिसहरूको जिम्मेवारी के हुन्छ? के यो निर्वाचन सधैँ आइरहने हो, यो कसैलाई भोट हालेर केही हुँदैन म त नहाल्ने हो भनेर बस्ने हो कि हैन? अर्थात् यो निर्वाचनमा भोट हाल्नु चाहिँ मेरो अधिकारको कुरा हो हैन। म चाहिँ बालिग भइसकेँ हैन, बालिग भनेको 18 वर्ष पुरा भएको र जसले चाहिँ निर्वाचनमा अवसर प्राप्त गर्छ त्यसलाई बालिग मताधिकार भनिन्छ हैन। अब म यो अधिकार प्राप्त मान्छे हुँ, मैले निर्वाचनमा सामेल भएर मत खसाल्नुपर्छ भन्ने चाहिँ कसैमा हुन सक्छ हैन। कसैमा चाहिँ अब निर्वाचनप्रति वितृष्णा हुन सक्छ हैन, भनेको मतलब मन नपर्न सक्छ है। यद्यपि अब प्रजातान्त्रिक प्रणालीमा के हुन्छ, निर्वाचन अत्यन्तै महत्त्वपूर्ण कुरा हो र प्रत्येक नागरिकले, सचेत नागरिकले आफूलाई मनपर्ने योग्य इमान्दार उम्मेदवार छानेर चाहिँ भोट हाल्नु चाहिँ उसको के हो, कर्तव्य हो है। र त्यो गर्नुपर्छ, किनभने एकजना व्यक्तिले है हालेको भोटले गर्दाखेरि कुनै व्यक्तिको जित वा हारलाई के गर्छ, निश्चित गर्छ। ओके, र कुनै पनि व्यक्तिको जित वा हार भनेको एकजना मतदाताले दिएको मतले भर पर्ने कुरा हो, त्यसले निर्धारण गर्ने कुरा हो। एकजनाले मैले दिन्न भन्यो, अर्कोले दिन्न भन्यो, त्यो अवस्था सिर्जना हुँदै गयो भने के हुन्छ त अन्तिममा एउटा नागरिक आफ्नो जिम्मेवारीबाट टाढा हुने भयो। अर्को कुरो उसले चाहिँ सहभागिता जनाउन पाएन। निर्वाचन जस्तो सधैँ नभइरहने एउटा ठुलो अवसर पनि हो हैन। त्यसकारणले यसलाई चाहिँ मनन गरेर अगाडि बढ्नु पर्यो हैन त। त्यसकारणले अब विशेष गरेर निर्वाचनमा नागरिकको भूमिकालाई है 3 भागमा बाँडेर हामी व्याख्या गर्न सक्छौँ है। अब त्यो चाहिँ के हो त भन्दा निर्वाचन अघि के गर्ने, निर्वाचन हुँदै गर्दा अर्थात् निर्वाचनको दिन के भूमिका खेल्ने, त्यसपछि निर्वाचन सकिएपछि के गर्ने भन्ने कुरा छ। समयको चाहिँ लिमिटेसनले सबै कुरा भ्याइएन। तपाईको 10 को टेक्स्ट बुकमा चाहिँ नेपाली मिडियमको बुकमा एउटा कविता छ, यो घरमा पढ्नु होला। यो कवितामा निर्वाचनमा नागरिकले के भूमिका खेल्ने भनेर रमाइलो पाराले उल्लेख गरिएको छ है। भने अङ्ग्रेजी इङ्ग्लिस मिडियमकोमा पनि प्रष्ट रूपमा चाहिँ यो रोललाई उल्लेख गरिएको छ। र म भोलिको क्लासमा भाइ बहिनीहरू यसको बारेमा विस्तृत रूपमा भन्ने नै छु। र यति बेलसम्मको लागि सबैलाई थ्याङ्क यू सो मच भन्दै बाई गरौँ है त।
Yo.